यही हो नि हैन भएको यही हो नि यो त प्रमाणितै छ नि हामीले उहाँको मात्रै हामीले किन कुरा गरिरहेछौं जस्तो उहाँको मात्र कुरा होइन म अलिकति प्रष्ट गर्न चाहन्छु आम जनताले बुझ्नु पर्यो त्यही त यो आम जनतालाई बुझाइदिऊ जीवी राईलाई किन नपक्रेको भनेको भनी गर्ने रवि लामिछानेलाई किन पक्रिन खोजेको किन भन्ने जबकि जीवी र रविमा के फरक छ मलाई बताउनुहोस् त दुवैजना एउटै कम्पनीको मालिक हो उहाँलाई जेल किन हालेको गरिब निमुखालाई मुखमा घुचो हाले हाले गर्ने उहाँको बारेमा बोल्ने को छ यो देशमा रवि लामिछानेको आफ्नै हातले पैसा ल्याएर जम्मा गरेको चाहिँ देखिएन तर रोस्ने गुरुङले चाहिँ रवि लामिछानेको नामको पैसा ल्याएर राखेको चाहिँ देखियो भन्ने त प्रमाणित भयो नि नमस्कार हार्दिक स्वागत गर्न चाहन्छु नमस्कार धेरै धन्यवाद रवि लामिछानेले सहकारी ठगेका हुन् वा होइनन् त्यो समितिका कुराहरू अनेकन कोणबाट आए सहकारी ठगेको चाहिँ ठ्याक्कै देखेन तर त्यो कम्पनीमा गएका रकमको विषयमा भन्ने कुराहरू आयो यदि सहकारी ठगेका होइनन् भने पक्राउका जुन खालका कुराहरू बाहिर आइरहेका छन् के हो यो मिडिया ट्रायल हो अथवा यसभित्र अन्य कुराहरू छन् र रवि लामिछाने पक्राउ पर्दैमा बचतकर्ताको रकम फिर्ता हुन्छ कि हुँदैन रवि लामिछानेज्यूका सवालमा मात्रै होइन कारवाहीको सिफारिस अरूका हकमा पनि गरिएको छ समान प्रकृतिको चाहिँ अपराधमा संलग्नताको रेसियो अनुसार ती अरू सबै मान्छेहरूका लागि लोकतन्त्रमा त प्रश्न गर्नुपर्ने हो नि छविलाई किन समाएको भन्ने प्रश्न गर्नुपर्ने हो रवि लामिछानेको पैसा ल्याएर जम्मा गरिदिने भरियाको काम गर्ने रोस्ने गुरुङको सवालमा प्रश्न गर्नुपर्ने हो अहिले देशैभरिका मान्छेले पैसा ल्याएर यहाँ जम्मा गरिदिनु भनेर खटाइएको मान्छे रोस्ने गुरुङलाई चाहिँ किन पक्रेको हो भनेर किन यो देशको एकजना मान्छे पनि बोल्दैन र शोषक अर्कोले लगाएको हिसाबले काम गरिरहेछ हो अनि शोषक सामन्त अनुहार टिभीमा देखाउने मान्छेको बारेमा त किन बोल्छन् मान्छेहरू त्यसो भए रोशनी गुरुङको जे परिस्थिति हो रवि लामिछानेको परिस्थिति सेम हो उस्तै होइन प्रचण्डको र रवि लामिछानेको चाहिँ उस्तै हो किनभने रवि लामिछानेको आफ्नै हातले पैसा ल्याएर जम्मा गरेको चाहिँ देखिएन तर रोशने गुरुङले चाहिँ रवि लामिछानेको नामको पैसा ल्याएर राखेको चाहिँ देखियो भन्ने त प्रमाणित भयो नि होइन अब यस्तै प्रचण्डको आफ्नै हातले 17,000 मान्छे मारेको चाहिँ देखिएन तर प्रचण्डकै आदेश बमोजिम ती मान्छेहरू मारिएका थिए हो नि होइन भनेपछि प्रचण्ड र रवि लामिछानेको चाहिँ समान हो उहाँहरूले आफ्नै हातले चाहिँ गर्नुहुन्न थियो तर सबै थोक तारतम्य मिलाएर अर्कोलाई गर्न लगाउनुहुन्थ्यो अहिले संसदमा त्यो 17,000 होइन म 5,000 मात्रै जिम्मा लिन्छु त प्रचण्डले भन्नुभयो त्यो सबैको होइन 15% मेरो सेयर थियो 15% मात्रै जिम्मा लिन्छु भनेर रवि लामिछानेले प्रचण्ड जति मात्रै इमान्दार हुने भने पनि भनिदिँदा चाहिँ राम्रो हुन्छ तर अनि गरेकै छैन म किन लिने भन्ने उहाँको कुराहरू अनि कसैको राजनीति जोगाउन म किन बलिमा चढौँ भन्ने खालको तर्क छ उहाँको होइन प्रचण्डको राजनीति जोगाउन जस्तै रवि लामिछानेको राजनीति जोगाउन किन ढाका प्रसाद श्रेष्ठहरू बलिको बोको भन्ने किन रोस्ने गुरुङहरू बलिको बोको भन्ने र रवि लामिछानेको राजनीति जोगाउन किन सार्वजनिक शौचालयको अर्काको दिसा पिसाब सफा गरेर दैनिक ज्यालादारीमा कमाएको पैसा सहकारीमा लगेर राखेको त्यही रकम लगेर रवि लामिछानेले तलब खाएको त्यही रकम लगेर उनले आफ्नो पार्टीको नेतालाई चेक काटेर दिएको त देखियो नि मैले कारोबार गर्दै गर्दिनँ थिएँ भनेर ढाँटेको तर कारोबार गरेको चेक नम्बरै सहित आयो त आफैले चेक काटेर दिनुहुन्थ्यो त होइन र अनि एमडीले कुनै पनि कम्पनीको कारोबार अथवा त्यसको यदि एमडी हो भने त त्यहाँ स्टाफ कर्मचारीहरूलाई कम्पनी नियमअनुसार तलब सेवा सुविधा यी अनेकन अरू चाहिँ दैनिक प्रशासनिक खर्चहरू चलाउनुलाई अन्यथा लिन मिल्छ अनि एमडी हो र उहाँ त एमडीकै कुरा एमडी हुनु उहाँ त 15% मालिक हो नि होइन र पहिला एमडी होइन पहिला 15% मालिक हो कि होइन नभए तपाईँ भइहाल्नु थियो नि एमडी होइन र एकजना मान्छेलाई एकपटक ढाँट्न सकिन्छ केही मान्छेलाई केही पटक ढाँट्न सकिन्छ सबै मान्छेलाई सधैँ ढाँट्न सकिँदैन भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै उहाँको हकमा चरितार्थ भएको छ यसो भएको हुनाले उहाँले पैसा ल्याएको पनि रोशनी गुरुङ मार्फत देखियो उहाँले आफैले लाग्नु भएको होइन त्यस कारणले गर्दाखेरि उहाँको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता चाहिँ भेटिएन त्यो कम्पनीको
कारोबार गर्दाखेरि मात्रै भन्ने खालको कुराहरू आयो नि त. अरू पनि भेटियो, राज्यको कर छलेको, नसाटिने चेकको आदान प्रदान सल्लाहमा गरेर राज्यले प्राप्त गर्नुपर्ने कर चाहिँ ढाँटेको पनि छ प्रतिवेदनमा, होइन? सहकारीको पैसा लिएर अपचलन गरेको पनि सहकारी ठगेकै हो. त्यो सहकारी ठगीमै पर्छ. त्यो पैसा ल्याएर त्यसरी चलाउनु भनेको सहकारी ठगी नै हो. सहकारी एउटा यसमा चाहिँ अब एउटा उहाँ त्यो कम्पनी उहाँलाई कोही अमुक व्यक्ति अथवा प्रष्ट मात्रै उहाँको मात्रै हामीले किन कुरा गरिरहेको छौँ? उहाँको मात्र कुरा होइन, म अलिकति प्रष्ट आम जनताले बुझ्नु पर्यो. त्यही त यो आम जनतालाई बुझाइदिउँ. जीवी राईलाई किन नपक्रेको भनेको भनै गर्ने, रवि लामिछानेलाई किन पक्रिन खोजेको किन भन्ने, जबकि जीवी र रविमा के फरक छ मलाई बताउनुहोस् त. दुवैजना एउटै कम्पनीको मालिक हो, दुवैजनाले आफैले गरेर आफ्नो हातले पैसा ल्याएको छैन, दुवैजनाले खटाएर एउटाले रोशनी गुरुङलाई अर्कोले अरूलाई नै खटाएर पैसा ल्याएको छ, र दुवैजनाले चेक काटेर त्यो पैसा आफ्ना भाइ भतिजाका नाममा आफ्नो पार्टीको कार्यकर्ताका नाममा चेक काटेर पैसा बाँडेर खाएका छन् दुवैजनाले. फरक के छ मलाई बताउनुहोस् त. कुनै एउटा अनि जीवीलाई चाहिँ पक्राउ गर्की गर भन्ने, खोइ पक्रेको भन्ने, मलाई नै पक्रेको खोइ भनेर किन नभनेको रवि लामिछाने. स्वर्णलक्ष्मी अथवा अरू जुन सहकारीहरू छन् त्यसमा जीवी राई पनि अध्यक्ष थिए. सहकारीले उतापट्टि यस्ता कम्पनीहरूमा लगानी गर्न पाउँदैन भन्ने नियम रहेछ, त्यसको प्रावधानलाई कुल्चेर उनले लगानी गरे. त्यो हिसाबले जीवी चाहिँ त्यतापट्टि होलान्. तर त्यो गोर्खा मिडिया भन्नेले चाहिँ हामी फलानु सहकारीबाट लोन लिएर यो काम गर्ने भन्ने खालको न्यूनतम निर्णयसम्म गरेन, त्यस कारणले हाम्रो पार्टी सभापतिले क्लिन चिट पाएको भन्छन् नि त. यो स्वर्णलक्ष्मीका हकमा मात्रै भएको होइन कारवाही सिफारिस, जीवीलाई पनि होइन. जीवीलाई चाहिँ आफू अध्यक्ष नभएको सहकारीको पैसा ल्याएकोमा छुट दिएको होइन, त्यसमा पनि पक्राउ पुर्जी नै हो, यो क्लियर हुनुपर्छ. जीवीलाई आफू अध्यक्ष नभएको सहकारीको पैसा लिएर आएकोमा पनि पक्राउ पुर्जी हो, त्यस्तै उहाँलाई पनि हुनुपर्छ कि पर्दैन? पर्छ नि. अनि रोशनी गुरुङको के गल्ती थियो? रोशनी गुरुङ सञ्चालक हो, रोशनी गुरुङ ग्यालेक्सीको सञ्चालक हो कि सहकारीको सञ्चालक हो? ग्यालेक्सीको कर्मचारी हो कि सहकारी कर्मचारी हो? रोशनी गुरुङ त केवल रवि लामिछानेको पैसा ल्याइदिने भरिया मात्रै हो, उहाँलाई जेल किन हालेको? गरिब निमुखालाई मुखमा घोचो हाले हाले गर्ने यही हो उहाँको बारेमा बोल्ने को छ यो देशमा? अनि रवि लामिछानेको चिन्ता छ सबैलाई, जीवीको चिन्ता छ सबैलाई, चिन्ता दुःखी गरिबका लागि हुनुपर्छ. म दुःखी गरिबको चिन्ता गर्ने मान्छे हो, सहकारीको पैसा फिर्ता हुनुपर्छ. रवि लामिछाने जेल जाउन् नजाउन्, जानु हुँदैन नजाउन्, तर पैसा फिर्ता हुनुपर्छ. त्यो सार्वजनिक शौचालय सफा गरेर जम्मा गरेको पैसा रवि लामिछाने जीवीहरूले खाएका छन्, त्यो पैसा फिर्ता हुनुपर्छ. मेरो कन्सर्न यति मात्रै हो. अब हो यो कसरी फिर्ता हुन्छ? अघि भन्दै त्यो क्लिन चिट रासोपा भन्ने पार्टीले नै उहाँलाई कारवाही गर्नुपर्छ भन्ने निर्णय गरेको छ. त्यसका शिशिर खनालले हस्ताक्षर गरेका हो. रासोपा भन्ने पार्टीले नै उहाँलाई कारवाही गर्नका लागि सही गर्नुभएको छ. अनि बाहिर आएर के को नाटक? उहाँहरूको त भिडतन्त्र मात्रै हो र जहिले पनि झुठ र फटाहा कुरा गर्ने उहाँहरूको पेसा हो. भित्र बसेर खुरकुरो सही गर्ने, कारवाहीका लागि सिफारिस भनेर नोट अफ डिसेन्ट लेख्नुपर्छ सहमत छैन भने. लेखा छ भन्नुहोला, मलाई थाहा थिएन. उहाँहरूको त जान्नेलाई छान्ने होइन, सबै कुरो जान्दिनँ भन्ने हो पेसा नै होइन. हजुर, त्यो भएको हुनाले अब नेपाली जनता यति धेरै ठुलो भ्रममा बस्दैनन्. जीवीको जति संलग्नता छ रविको त्यति नै संलग्नता छ. जीवीलाई आफू अध्यक्ष नभएको सहकारीको पैसा ल्याएकोमा पनि यो आरोप अभियोग पक्राउ पुर्जी हो, रविलाई पनि त्यही हो. जीवी पनि यता अध्यक्ष हुन्, रवि पनि त्यसको 15% मालिक हुन्, यसैले कानुन बराबर हुनुपर्छ. तर हुन खोज्दैछ कि यो कारवाही सिफारिस उहाँलाई मात्रै हो कि नेपाली कङ्ग्रेसको उपसभापतिलाई पनि हो? खोइ काङ्ग्रेस सभापतिको चाहिँ नाम काटेर अन्यलाई मात्र पक्राउ पुर्जी आयो भन्दैछन् नि. होइन, त्यो अर्कोमा हो, अर्को सहकारीमा हो. ओभरअलमा अनुसन्धानमा उहाँलाई पनि भनेको छ हेर्नुहोस् है. र कङ्ग्रेसको उपसभापतिलाई कारवाही नगर्ने शर्तमा रविहरूले समर्थन जनाउने र रविहरूलाई पनि कारवाही नगर्न काङ्ग्रेस तयार हुने अहिले तिगडम चल्दैछ. त्यो के बार्गेनिङ चलिरहेछ? त्यो बार्गेनिङ चलिरहेछ. त्यो बार्गेनिङ हो भने अपराधको साटासाट, जसरी योभन्दा अगाडि अपराधको साटासाट गरेर सरकारलाई विश्वासको मत दिने समर्थन रवि लामिछानेले जनाएपछि
उनले दोहोरो पासपोर्ट प्रयोग गरेको अपराधमा मुद्दा नचलाउने तत्कालका लागि अझै पनि चल्न सक्छ है भनेर माननीय अधिवक्ता कार्यालयमा निर्णय गरिएको थियो, त्यस्तै अहिले हुन खोज्दैछ। म त्यो कङ्ग्रेसको उपसभापतिलाई पनि कारवाही हुनुपर्छ भन्ने पक्षमा छु, रवि लामिछानेलाई पनि हुनुपर्छ भन्ने पक्षमा छु, एमालेको नेता सार्वजनिक लेखा समितिको अध्यक्षको पनि आएको छ नि परिवारको कुरा, उहाँहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने पक्षमा छु। होइन, ठगहरू सबैलाई कारवाही हुनुपर्छ ठगी गरेको यो कुरा प्रष्ट छैन। यसमा चाहिँ राष्ट्रपाका नेताहरूको एउटा तर्क अलि आम जनताले बुझ्ने भाषामा यहाँले प्रष्ट पारिदिनु होला, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, कानुनी हिसाबमा हजुरलाई ठुलो ज्ञान पनि छ। उहाँहरूको तर्क के आयो भने, मानौ विनोद चौधरीले ल एउटा यो कम्पनी खडा गरौँ, हामी चाहिँ नि लगानी गरिदिन्छु, तपाईँलाई अलिकति तपाईँको फेम बापतको केही सेयर पनि दिन्छु, तपाईँले हेरिदिनुहोस् भनेर भने, त्यति बेला चाहिँ नि उहाँले भन्यो भने अब कहाँ हो तपाईँको सम्पत्ति, कहाँबाट ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ भनेर कसरी सोध्ने, त्यो आउँछ यसो चाहिँ नि चलाउने, त्यसको व्यवस्थापन गरिदिने हो, अनि अब अन्तिममा जाँदाखेरि छोडेर गइदिएको हो, त्यो हिसाबको मात्र पो दायित्व हो त भन्ने खालको तर्कहरू उहाँहरूको देखिन्छ। यो तर्कभित्र कत्तिको दम छ? यो चाहिँ अरूले भन्न पाउँछ, रवि लामिछानेले पाउँदैन भनेको सर्वसाधारणले भन्न पाउँछ, गृहमन्त्री भइसकेको मान्छेले पाउँदैन, अरूले भन्न पाउँछ, पत्रकारले भन्न पाउँदैन। अब यसपछि प्रवेश गर्छु। अहिले भन्नका लागि यो भनेको उहाँहरूले योजना बनाएर सहकारी लुटेको हो, किनकि संसारका सबै चोरले मैले चोरेको होइन भन्छ, किनभने छविको बयानमा यो छ कि उहाँहरू पहिला ब्याङ्क ब्याङ्कमा लोन माग्न हिँड्नु भएको छ, यता पो यहाँ न्यु रोडतिर कता जानुभयो भन्ने जानुभएको छ, उहाँले बयानमै भन्नुभएको छ। अब त्यहाँबाट सम्भव नभएपछि सहकारी लुट्ने योजना बनाउनु भएको छ, यो कुरो स्थापित छ प्रतिवेदन हेर्दाखेरि। यसो भएको हुनाले उहाँहरू त यस्तो जात हो, भित्र बसेर कारवाही सिफारिसमा सही गर्ने, बाहिर आएर क्लिन चिट पाएँ भनेर भन्ने, अनि क्लिन चिट भनेर कसले भन्छ भन्दा जुम्रामा पिएचडी गरेको, आलुमा पिएचडी गरेको मान्छेले क्लिन चिट भनेको यो भन्छ। क्लिन चिट भनेको के हो भन्न कानुन पढ्नुपर्छ, त्यो अदालतबाट पाइन्छ। क्लिन चिट आफै दाबी हुन्छ कि अदालतले अथवा न्यायिक निकायले निरूपण गरिदिनु? अदालतले, अदालत गएपछि मात्र क्लिन चिट हुन्छ। रवि लामिछानेको विषयमा नि सबैभन्दा सही ढङ्गले सही उहाँले ग्रहण गर्ने हो भने चाहिँ सुझाव हुने गरिकन बोल्ने मान्छे मै हो। उहाँलाई डुबाएकै उहाँको कानुनी सल्लाहकारहरू र उहाँका भेडा प्रशंसकहरूले हो। तर मैले चाहिँ के भन्दै थिएँ भने, नेपाल आउने बित्तिकै नेपालको कानुन सबभन्दा राम्रो छ नागरिकताको, विदेश जाऊ, हाम्रो नागरिकता त्याग, पैसा कमाऊ, ज्ञान कमाऊ, अनि आएर नेपाल आमाको फेरि सेवा गर भनेर फेरि आएर नागरिकता लिन पाइन्छ। अमेरिकामा एकचोटि नागरिकता लिएको मान्छेले फेरि त्यहाँ त्याग्यो भने फर्केर खुट्टो टेक्न पनि पाउँदैन। हाम्रो नेपालले हाम्रो देशका जनतालाई यसो गर्न दिनुपर्छ देशकै हितका लागि भनेर यस्तो कानुन बनाएको। तपाईँ एउटा सानो फारम भर्नुहोस्, नागरिकता लिनुहोस्, राम्रो हुन्छ, तपाईँको टिमलाई पनि राम्रो हुन्छ, मैले जो भनेको थिएँ नि त्यति बेला सुझाव दिनुभएको थियो तपाईँले। त्यति बेला भगवान्को कहाँ नागरिकता हुन्छ, तपाईँले लिनै पर्दैन भनेर उहाँका भेडा र अनि कानुनी सल्लाहकारले सुझाव दिएर लिनु भएन, पछि गोलखाडी उहाँ मात्रै जानु भएन, उहाँको टिमै गयो। अब यस्तो हेर्नुहोस्, अहिले यो एमसिसीको सवालमा उहाँका ती पत्रु पिएचडीहरू छन् नि, एमसिसीमा नेपाललाई खर्च विवरण बुझाउन उनीहरू बाध्य हुने छैनन् भन्ने कुरो लेखिएको छ के? तिनले धेरै इङ्ग्लिस बुझे, हामीले त इङ्ग्लिस नेपाली दुवै अनुवाद पनि होइन गर्ने पेसा पनि गर्ने पनि इङ्ग्लिस नेपाली दुवै बुझ्ने सरकारी स्कुल पढ्दै आएर विकसित गरेको भएको हुनाले हामीले बुझ्यौँ। अनि हामीले भन्यौँ कि एमसिसी कम्प्याक्टमा खर्च विवरण हामीलाई बुझाउन बाध्य हुने छैन भन्ने कन्टेन्ट छ है, यो यो पोइन्टमा यो यो छ भनेर। उनीहरूले होइन बुझाउनु पर्छ, यिनीहरूले बुझेनन् भने, बिचरा अस्ति महानधिवक्ता कार्यालयले राष्ट्रपति समक्ष एमसिसीले हामी खर्च विवरण बुझाउन बाध्य छैनौँ भनेर हामीलाई खाली दियो, हामीले पनि खाली पेजै ल्याएर बुझायौँ भनेर महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाए, तिनको पढाइ हेर्नुहोस्। त्यस्ता पत्रु सल्लाहकारले उहाँलाई डुबाइदिए। अब अहिले यो क्लिन चिट भन्नेमा उहाँलाई बेकारको क्लिन चिट भनेर आफैभित्र सही गरेर कारवाहीको सिफारिस गर्नेले आएरदेखि लिएर त्यही आलु पिएचडीहरूले चाहिँ क्लिन चिट भनेर भने, हो यो यो प्रकरणमा चाहिँ रवि लामिछानेले अमुक सहकारीमा फर्म भरेर अथवा खाता खोलेर त्यसका सञ्चालक रहेर
उनले त्यो लिएकै छैनन्, लोन लिएकै छैनन्, र यो सहकारीसँग सम्बन्धित छानबिन समितिको मूल टिआर नै रवि लामी छानेले सहकारीको रकम अपचलन अथवा ठगी गरेका हुन् कि होइनन् भन्ने कोणबाट हेर्दा होइन त्यसरी चाहिँ देखेन भन्दाखेरि त्यो पाटोलाई क्लिनचिट भनेर बुझ्न मिल्छ कि मिल्दैन? आफ्नै हातले गरेको थिएन त्यो दिन, त्यहाँ टिकापुरमा चाहिँ रेशम चौधरी थिएनन्, आफ्नै हातले हानेको होइन त्यो दिन, जेठानको मृत्यु भएर उनी त यो जेठानको चाहिँ शब्दाहमा संलग्न थिए भन्ने त प्रमाणित थियो नि सर्वोच्च अदालतमा, तर किन कारवाही गर्यो भन्दा आफ्नै हातले नगरे पनि गर्ने गराउने चाहिँ यही हो भनेर कारवाही गरेको हो कि हो। यस्तै आफ्नै हातले त प्रचण्डले मारेका थिएनन्, तर त्यत्रो मान्छे त मारेकै हो नि त उहाँको चाहिँ होइन सशस्त्र चाहिँ द्वन्द्वको कारणले त्यसको जिम्मेवारी लिनैपर्छ नि त। आफ्नै हातले चाहिँ होइन, तर रश्मी गुरुङलाई ल्याउन लगाएको त हो नि त एउटा, ल त्यति पनि छोडिदिउँ। सहकारीको पैसा ल्याइसकेपछि सहकारीको पैसा ल्याउने त उहाँ आफू त्यसको 15% सेयर होल्डर पनि, अनि उहाँ आफै त्यसको एमडी पनि, निर्णय प्रक्रियामा सबै आफै सहभागी हुनुहुन्छ। म थिइनँ भनेर भन्न पाउँदैन कानुनले भन्ने यही हो। अब त्यसपछि आएको पैसा चाहिँ उहाँले योजना बनाएर अर्कोलाई ल्याउन लगाउनु भयो, अनि आफ्नो पार्टीका मान्छेलाई चेक काटेर दिनुभयो, यही हो नि होइन? भएको यही हो नि, यो त प्रमाणितै छ नि हो। यति भइसकेपछि अब अदालतलाई के चाहिन्छ? तर उहाँले बरु के चाहिँ भन्ने हो भने क्लिनचिट होइन, क्लिनचिट भनेको जहिले पनि अदालतले दिने हो, क्लिनचिट भनेको यस्तो कुनै प्रतिवेदनले दिने होइन। म त यो संसदीय छानबिन समितिको गठनको विरुद्धमा उभिएको थिएँ, मलाई त्यति बेला मान्छेले रवि लामी छानेको पक्षमा बोले भने, त्यसो भने पनि मलाई केही लाग्दैन फेरि, किनभने म सत्य बोल्ने मान्छे हो। हजुर, यो संसदीय छानबिन समितिले चाहिँ को दोषी को निर्दोष भन्ने पनि होइन के, हजुर, दोषी निर्दोषी पत्ता लगाउने कुरा त पहिला प्रहरीले अनुसन्धान गर्ने, प्रहरीले प्रतिवेदन तयार गर्ने, सरकारी वकिलले अभियोग पत्र तयार गर्ने, अनि अदालतमा बहस पहिरो भन्छ अदालतले पो भन्ने हो त। मैले डे वानदेखि यो भन्दै आएको छु नि, त्यसो भए यसले किन सिफारिस गर्यो त कारवाही? मेरो भनाइ सुरुदेखि के छ, बरु रवि लामी छानेज्यूले उहाँको सही सल्लाहकार हुने हो भने चाहिँ उहाँले के भन्न लाउनु पर्थ्यो, भन्नु पर्थ्यो भने अनुसन्धान गर्ने को दोषी को निर्दोष भन्ने कुरो संसदीय समितिले हो पो भन्नु पर्थ्यो। अब अहिले मैले यो भनेपछि उहाँहरूले भन्नु होला होइन, बिस्तारै अदालतमा यही बहस गर्नुहुन्छ मलाई थाहा छ। हजुर, हेर्नु है, उहाँहरूको अहिले नैदेखि भनाइ संसदीय छानबिन समिति जे भए पनि राजनीतिक दलका मान्छेहरू बसेर गरेको हो, यो राजनीतिक दलको हिसाबले प्रभावित छ, त्यहाँ हामी सानो सङ्ख्यामा थियौँ, अरूहरू सबै मिलेर हाम्रो विरुद्ध गरे, हजुर, त्यसो भएको हुनाले भनेर भन्नुभयो भने अलि राजनीतिक भाषा हुन्थ्यो, तर अहिले पक्राउ गर्न आँटो भनेर रुवाभासी गरेर मलाई पक्रिन आँटो आओ न हो सबै भनेर फेसबुकबाट के केबाट बोलाएर यत्रो वर्ष पक्राउ परेका मान्छे, जेल बसेका मान्छे, सँगै मिलेर सरकार चलाएको मान्छेले पक्रिन आँटो भनेर रुवाई कराई गरेर मान्छे बोलाएर राति राति अफिसमा मलाई पनि पक्रेको छ त, राति लफमबाटै कुरामा चाहिँ, अनि उहाँलाई पक्रिन आँटेको कि एमसिसीको विरोध गरेर पक्रिन आँटेको हो, उहाँलाई देशभक्त भएर पक्रिन आँटेको हो, उहाँलाई महाकाली सन्धिको विरोध गरेर पक्रिन आँटेको हो, उहाँलाई राष्ट्रघाती नागरिकता विधेयकको विरोध गरेर पक्रिन आँटेको हो, उहाँलाई त अपराधमा अनुसन्धान गर्नका लागि पक्रिन आँटेको पो हो त, देशका लागि जनताका लागि उहाँले केही गर्दाखेरि राज्य लागेर पक्रिन आँटेको त होइन नि त। फेरि यही विषयमा अरू पनि मान्छे छन् त पक्राउ परेको। अब उहाँ हिजोको दिनमा राज्यको उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति, उहाँलाई चाहिँ जस्तो कानुन रूपमा चाहिँ तपाईँ प्रहरीसँग आउनुहोस् भनेर त्यो हिसाबमा नै डाकेर एक खालको अनुसन्धान गराउन पनि सकिन्थ्यो होला नि त, जस्तो प्रहरी पार्टी कार्यालयमा नै त्यसरी प्रहरीहरू खटाउने अनि उहाँहरू स्वयंबाट पनि अब मलाई पक्रियो भनेदेखि चाहिँ भन्दै अब अघि तपाईँले भन्नुभयो जस्तै रातारात कार्यकर्ताहरूलाई लु दौडिहाल त पार्टी कार्यालय आइहाल त छिटो छिटो भन्ने, यो दुइटै काम कतिको चाहिँ राम्रो कस्तो हो यो? होइन, त्यो त उहाँको एकदम केटाकेटीपना हो, कुनै पनि सभ्य मान्छेले हजुर त्यसरी ल पक्राउ गर्न आउने हो भने अदालतको पुर्जी लिएर आउने हो होइन? हजुर, अनि अदालतले पक्राउ अनुमति दिएको कुरा राजनीतिक प्रतिशोध हुन्छ। अस्ति त्यो तपाईँको चाहिँ कैलाश सिरियालाई पक्राउ गर्दाखेरि मैले पक्रिन आदेश दिएको हो, अदालतले अनुमति दिएको कुरालाई मलाई जोड्ने भने उहाँले भने हो कि होइन? अनि कहाँ यहाँ सरकारले अर्को कसैले हुन्छ र? यो त अदालत प्रधानमन्त्रीमाथि प्रश्न खडा गर्दै हुनुहुन्छ नि त फेरि, होइन यही त केटाकेटीपना भनेको त। तर यो कुनै पर्दा उहाँले हाल्न सक्नुहुन्न,
किनभने पक्राउ कहिले पनि अनुमति सरकारले दिने होइन, अदालतले नपक्री भन्न सक्छ, अदालतले दिने हो भनेर मैले भनेको नै रवि लामी छानेज्यूले नै। तर अब एउटा विषय चाहिँ जस्तो हजुरले त सोझो निमुखाहरूको पक्षमा पनि आवाज अघि जुन हिसाबले भन्नुभयो त्यो जनताले बुझ्ने हिसाबमा, अब अहिले पीडितहरू चाहिँ सडकतिर रोई कराई गरिरहेछन्, कोही उपचार खर्च बुढेसकाललाई भनेर राखेको त्यही पैसा नै लुट दिए, अब चाहिँ नि बर्बाद भयो भनेर ज्यान गुमाइराख्नु परेको परिस्थितिमा अस्ति लास्टको तपाईँको चाहिँ प्रदर्शन सहित चाहिँ यहाँ जुलुस आयो नि, जुलुसै आयो हो होइन, त्यो परिस्थितिमा चाहिँ अहिलेको सरकारको ध्यान पनि यो रवि लामिछाने व्यक्तिलाई चाहिँ जेलमा हालिहाल्न पाए अथवा पक्राउ गरिहाल्न पाए त्यसको चाहिँ फिर्ता हुन्थ्यो भन्ने कोणबाट छ कि त्यहाँ जति पनि व्यक्तिहरूलाई सिफारिस गरियो होइन, त्यहाँ जुन हिसाबले चाहिँ त्यो प्रतिवेदनमा चाहिँ 40 सहकारीको चाहिँ नामै उल्लेख गरियो तीतर्फ पनि खोजबिनतर्फ छ होइन, यो छानबिन समितिले मलाई पनि बोलाएको थियो सुझावको लागि, म पनि गएको थिएँ, कतिले मलाई त्यति बेला आलोचना पनि गरेँ, म मात्र होइन अरू पनि धेरै वरिष्ठ अधिवक्ताजीहरू पनि जानुभएको थियो हजुर, मैले त के भनेको थिएँ भने राजा महेन्द्रले उति बेलै हजुर सबभन्दा पहिलो सुझाव दिएको है मलाई हजुर, मैले त्यहाँ हजुर त्यहाँ फेरि रासोपाकै शिशिर खनालज्यू पनि हुनुहुन्छ, उहाँ साँच्चै प्रभावित हुनुभएको थियो, मैले जे सुझावहरू दिएँ नि हजुर, त्यहाँ त कोही सूर्य थापा मात्रै इत्यादि मात्रै अर्को चाहिँ होइन राप्रपाको मात्रै त थिएनन् नि मान्छे हजुर, पूर्व प्रहरी मानेरी चेकले पनि अनुसन्धान गरेर बनाएको हो नि त यो प्रतिवेदन त हजुर, हाम्रो ध्रुवबहादुर प्रधानज्यू हजुर उहाँको समेत उपस्थितिमा मैले सुझाव दिएको छु समितिलाई, मैले के भनेको थिएँ भने राजा महेन्द्रले पञ्चायतकालमा स्थापना गरेको नेपालको सहकारी आन्दोलनको सहकारी अभियानको जग भनेको साझा संस्था लिमिटेडका शाखाहरू थिए देशैभरि, त्यो साझा संस्था लुट्ने काम काङ्ग्रेस र एमालेले 46 गरे, झापाको गरामनी बजारमा रहेको साझा संस्था लिमिटेडलाई त्यहाँको अध्यक्ष पहिला गाउँपालिका गरामनी गाउँपालिकाको चाहिँ अध्यक्ष भएका मान्छे अहिले जो चाहिँ प्रदेशको मन्त्री हुनुहुन्छ उहाँहरूले लुटेर खानुभयो, एउटा उदाहरण भनेको मैले समितिमा पनि बनाएको थिएँ, मैले पञ्चायतकालदेखिका 46 आएर काङ्ग्रेस एमाले लुटेका ती सहकारीहरूको बारेमा त्यहाँबाट अनुसन्धान सुरु गर्नुहोस् एउटा, अर्को धेरै ठाउँमा जाहेरी दिन जाँदाखेरि जाहेरी प्रहरीले लिन मानेन भनेर भनिएको थियो, तपाईँहरूको अनुसन्धानको सुरुवात पहिला उजुरी आह्वान गरेर गर्नुहोस् अनि आह्वान आएन भने त्यस्ता व्यक्तिका बारेमा छोडिदिनुहोस्, उजुरी आयो भने मात्रै अनुसन्धान सुरु गर्नुहोस् भनेर भन्ने मान्छे मै हो शिशिर खनालज्यूलाई सोध्नु होला, म कहीँ पनि कुनै व्यक्तिको अनुहार नसोचिकन मेरो धर्म सोचेर बोल्ने मान्छे हो हेर्नु, त्यो भएको भने मैले त्यहाँ पनि भनेको थिएँ व्यक्तिका विरुद्ध होइन, व्यक्तिका विरुद्ध नै तपाईँहरूले गर्नु छ भने पहिला उजुरी आह्वान गर्नुहोस् आएछ भने मात्रै गर्नुहोस्, नभए तपाईँहरू चाहिँ त्यसको सहकारीको भावना सहकारिताको आन्दोलन हाम्रो चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको पटक पटकको चाहिँ मौद्रिक नीति बजेट चाहिँ विधेयकहरूमा तीन खम्बे अर्थनीतिमा सहकारी एउटा खम्बा हो यसलाई धोत्रो हुन दिनु हुँदैन, त्यहाँबाट सुरु गर्नुपर्छ भनेको थिएँ मैले, व्यक्तिका विरुद्ध गएर हुँदैन मैले भनेको थिएँ, तर प्रतिवेदन अहिले आइसकेपछि हामी सबैजना खालि एउटा मान्छेको बारेमा चिन्ता गर्दैछौँ, किन रोशनी गुरुङको चिन्ता गरौँ न, छविलालको बारेमा पनि भनौँ न, जीवीकै बारेमा पनि भनौँ, यो रविजी पुरै निर्दोष हो भने जीवी पनि निर्दोष हो कि, एउटा विषय चाहिँ त्यो जीवीको पाटोमा म जोडिहाल्छु, जीवी अध्यक्ष भएको हकमा चाहिँ त्यो बेग्लै पाटो छ, तर ल्याएर अपचलन गरेको जुन छ त्यो अपचलन गर्नेमा सहभागी फेरि अर्को 15% छ हो, यो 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 यही पाटोमा चाहिँ जीवीकै पाटोबाट जीवीको पर्सपेक्टिभबाट सोच्दाखेरि चाहिँ उहाँहरूबिच चाहिँ नि करार रहेछ अथवा करार नै नभएको अथवा मौखिक अन्डरस्ट्यान्डिङ केही होला कि 5 उहाँले त्यहाँ काम गर्ने भन्ने खालको कुराहरू त्यो प्रतिवेदनमा उल्लेख भएको देखियो हो, तर उहाँले चाहिँ 1.5 जति काम गरेर त्यो चाहिँ नि छोडिदिनु भयो, 1.5-2 उहाँले त्यो छोडिदिनु भयो, अब त्यो जीवी भन्ने व्यक्तिले विभिन्न सहकारीबाट केही होला कि भनेर सम्भवतः लगानी गरेको पनि परिस्थिति होला, अब यसमा चाहिँ जीवीप्रति पनि धोका भएको होइन, करार उल्लङ्घन त तपाईँको चाहिँ धोकै हो नि, करार उल्लङ्घनको यथावत परिपालना गरिपाउँ भनेर जाने कानुनी व्यवस्था छ, तर त्यो विषय चाहिँ नितान्त करार दुईजनाको बिचमा भएको हुनाले करार चाहिँ फेरि विधिवत रूपमा दुईजनाको सहमतिबाट परिवर्तन पनि गर्न सकिने भएको हुनाले त्यो चाहिँ उहाँहरूको नितान्त उहाँहरूको विषय हो हेर्नु है, उहाँले धोका दिनुभयो भनेर हामीले भन्न त्यो छोडिदिउँ होइन त्यो, अनि त्यहाँ रिपोर्टमा चाहिँ AP1 टेलिभिजनमा पनि लगानी भएको कुराहरू आयो, त्यो पनि कारवाहीको भागीदार हुन्छ कि हुँदैन त, त्यसो भए सहकारीको रकम यस्तो कम्पनीहरूमा त लगानी गर्न नपाइने भन्ने नियम हो भने त्यहाँ पनि त लगानी भएको कुराहरू आयो, कारवाहीको भागीदार हुनैपर्छ, सहकारीको बेग्लै दर्शन छ कि
तपाईँले अहिले सहकारीसँग जोडिएका जति पक्राउ पर्ने मान्छेहरू, त्यो सार्वजनिक लेखा समितिको अध्यक्षको परिवारदेखि लिएर काङ्ग्रेस उपसभापति हुँदै, यिनका अनुसार सम्झिनुहोस् त, यिनीहरू श्रम गर्ने मान्छे हुन्। सहकारी भनेको जहिल्यै पनि त्यो एउटा खालका, एउटै स्टेटसका मान्छेहरू, अझ एउटै लोकालिटीका मान्छेहरूले एउटा साझा कार्यक्रममा सहभागी भएर, साझा उत्पादन वा सेवामा सहभागी भएर, अनि त्यसबाट आफ्नो आफ्नो नै पैसालाई आफूले परिचालन गरेर, होइन, त्यहाँ एउटा वर्ष एउटा सञ्चालक आउँछ, अर्को वर्ष अर्को आउँछ, त्यो प्राइभेट कम्पनी जस्तो होइन, होइन, त्यसो भएको हुनाले, जस्तो अघि एमडी भन्दै थियो, एमडी त जो पनि हुनसक्छ, तर सेयर होल्डर जो पनि हुन सक्दैन, होइन, मालिक जो पनि हुन सक्दैन प्रालीको। अब सहकारी कसैको हुँदैन, त्यसलाई अझ प्रष्ट रूपमा त्यसो भए एउटा बुझौँ। यदि रवि लामी छानेले त्यो 15% सेयर नलिकन त्यो कम्पनीमा उनी जागिरदारको रूपमा काम गरिरहेका भएदेखि उनी कारवाहीको भागदारमा आउँथे क्या? हुँदैन थिए, हुँदैन थिए। यदि उहाँ सेयर होल्डर हुनुहुन्न थियो भने उहाँलाई अपचरणको कुनै पनि मुद्दा लगाउन मिल्दैन थियो, हेर्नु पटक्कै मिल्दैन थियो है। अनि रोशनी गुरुङको हकमा जुन हिसाबले तपाईँले भनिराख्नु भएको छ त्यसमा चाहिँ अब होइन, रोशनी गुरुङको हकमा त रवि लामी छानेको पैसा सहकारीबाट ल्याएर जम्मा गरिदिएको रोशनीले हो, यो त व्यवस्थापकले अराए बमोजिम जम्मा गरिदिएको भन्ने रहेछ नि त, भनेपछि मतियारको रूपमा भयो वा चाहिँ अब होइन। उहाँ चाहिँ अघि मैले जसरी रवि लामी छाने कर्मचारी मात्रै हो भने उहाँलाई कारवाही गर्न मिल्दैन भने, त्यसै गरिकन रोशनी गुरुङले कर्मचारी भएको हुनाले कर्मचारीको मात्रै काम गर्नुभयो, हेर्नु है, कर्मचारीको मात्रै काम गर्नुभयो, त्यसको जिम्मेवारी उहाँ लिने होइन। मैले रोशनी गुरुङका हकमा पनि एउटै कुरा भने, रवि लामी छानेज्यूको हकमा पनि एउटै कुरा भने, के भने भने कर्मचारी मात्रै हुनुहुन्थ्यो भने चाहिँ, अब कम्पनी सचिव हुनुहुन्थ्यो भने फरक कुरा हुन्छ नि फेरि, जस्तो अहिले कम्पनी सचिव, यहाँ पनि कानुनको विद्यार्थी होइन, कम्पनी सचिव भइकन कसैले काम गरेको छ भने कुनै कम्पनीमा, त्यहाँ अपचरणको इत्यादि अरू चाहिँ मुद्दाहरू पर्यो भने कम्पनी सचिवलाई पनि मुद्दा पर्छ। एउटा वकिलले एकभन्दा बढी कम्पनीमा कम्पनी सचिव भएर काम गर्न नपाउने कानुनी व्यवस्था छ, हामी पनि छौँ होला, कतिपय कहीँ थियौँ होला, कहीँ अर्को वर्ष थियौँ होला, होइन, त्यो भएको हुनाले कर्मचारी भएपछि कारवाही हुन पर्ने भोग्न पर्ने केही व्यवस्थाहरू एउटा छ, अर्को चाहिँ जसले नीतिगत तहमा काम गर्दैन, लायराएको मात्रै होइन, चेक ल्याउने जम्मा गर्ने इत्यादि मात्रै गर्छ, त्यो चाहिँ गराउने मान्छे पर्ने हो, जसका लागि त्यो अब न्यायिक निरूपणको क्रममा त्यो टुङ्गेला जसका लागि गरेको छ त्यो मान्छे पर्ने हो। अनि यो कम्पनीसँग सम्बन्धित विषयमा चाहिँ, जस्तो कुनै पनि व्यक्तिले कुनै कम्पनीमा जागिर खायो, सेयर सहितै खायो र निश्चित समयमा त्यो कम्पनी छोड्यो भने त्यसको दायित्व उसले जसले स्वीकार्यो त्यसले ऋणधन सहितको दायित्व स्वीकार्छ कि त्योभन्दा अगाडिको सञ्चालकले केही गरेर निश्चित वर्षपछि त्यसलाई त्यसको दायित्व वहन गर्नुपर्ने हुन्छ? रवि लामिछानेले जोडेर हेर्दा ऋणधनको देवानी दायित्वको विषयमा सेयर बेच्दाकै अवस्थामा त्यहाँ एउटा सेयर बिक्रीसँग सम्बन्धित करारनामा हुन्छ, त्यो करारनामामा जे लेखिएको छ त्यो हुन्छ, तर त्यो करारनामा यदि ल अफ द ल्यान्डको एगेन्स्टमा छ, त्यो मानवाधिकारको विरुद्धमा छ, प्राङ न्यायको सिद्धान्तको विरुद्धमा छ भने चाहिँ त्यो लागु हुँदैन। करार भयो दुई पक्षको भन्दैमा, मैले तपाईँलाई चाहिँ 5,00,000 रुपियाँ दिएँ, तपाईँले मलाई 5 किलो गाँजा दिने करार गरियो, 5 लाख चाहिँ तपाईँले लिइहाल्नु भयो तर 5 केजी गाँजा चाहिँ दिनु भएन भनेर मैले मुद्दा हाल्न पाउँदिनँ, किनभने त्यो द सब्जेक्ट म्याटर अफ द कन्ट्र्याक्ट इट सेल्फ इज एन इल्लिगल सब्जेक्ट म्याटर, त्यो भएको हुनाले त्यो चाहिँ गैर कानुनी करार हुन्छ। यदि गैर कानुनी त्यहाँ कुनै पनि विषय छैन भनेर त्यस्तो करार गरेको रहेछ भने, ऋणधनको विषय तिर्ने लिने दिने विषय चाहिँ देवानी विषय हो, तर उहाँ जुन दिनदेखि सेयर होल्डर हुनुभयो र जुन दिनदेखि छोड्नुभयो त्यो बिचको अवधिको फौजदारी दायित्वको जिम्मेवारी चाहिँ त्यही व्यक्तिको हुन्छ, पछि आउने व्यक्तिको हुँदैन। अब यो सबै अघिले भनेको गतिविधि कारोबार चाहिँ उहाँले सेयर सदस्यबाट राजीनामा दिएर सेयर बिक्री गरेको दिनभन्दा पछाडि भएको रहेछ भने रवि लामी छानेलाई प्रश्नै गर्न पाइँदैन, हेर्नु, तर उहाँ सेयर होल्डर हुँदाकै बखत भएको रहेछ भने चाहिँ फेरि उहाँ जवाफदेही हुनुहुन्छ त्यो फौजदारी दायित्वका विषयमा मात्रै। अब देवानी दायित्व चाहिँ सार्न सकिन्छ, फौजदारी दायित्व चाहिँ सार्न सकिँदैन भन्ने फौजदारी कानुनको सिद्धान्त छ। अब उहाँलाई अहिले जोडेर हेर्दा, उहाँले त्यति बेला 15% सेयरसहित त्यो कम्पनीमा जानुभयो, त्यो कम्पनीमा आएको रकम उहाँले चाहिँ नि चेक काटेर अनेक हिसाबले खर्च गर्नुभयो,
त्यो प्रशासनिक दायित्व थियो होला नि अनुकुराहरू र अन्तिममा उहाँले त्यो सर्लक फेरि छोडेरै आउनुभयो थाहा पाइसकेका बाहिर आएका विषय हुन् उहाँले त्यस पछाडि छोड्नुभयो त्यसको सेयर ट्रान्सफर प्रक्रियाहरू के मिले मिलेनन् ती तपसिलका विषय होलान् यसभित्र अब उहाँको दायित्व कति हुन्छ त यसभित्र उहाँको सहकारी ठगी नै हुन्छ कि अथवा अर्को हिसाबको कानुन चाहिँ उहाँलाई आकर्षित हुने खास सहकारीको रकम अपचलन गरेको एउटा अर्को उहाँले गलत ढङ्गले सम्पत्ति त्यहाँबाट लिएको जुन छ रोशनी गुरुङ मार्फत त्यही आएर सेयर कायम भएको देखिन्छ भन्ने प्रतिवेदनमा उल्लेख भएको चाहिँ वाइडली स्प्रेड अन मिडिया त्यो भएको हुनाले उहाँले 15% मात्रै यसमा जिम्मेवारी चाहिँ कानुनद्वारा चाहिँ भोलि अदालतले फैसला के गर्ला बेग्लै कुरा सिद्धान्त त यसको अर्थ 68 करोड त्यहाँ गएको छ भने 68 करोडको 15% रवि रामिन छानेले दायित्व वहन गर्नु पर्यो गर्नु पर्यो त्यो चाहिँ त्यति गर्दाखेरि चाहिँ अब उन्मुक्ति भयो फेरि त्यति गर्दाखेरि उहाँलाई कैद सजाय भयो भने सङ्गठित अपराध भयो भने र यो तपाईँको 10 करोडभन्दा बढीको ठगी छ भने त तपाईँको कम्तीमा 6 वर्षको कैदको सजाय चाहिँ कानुनमा भएको व्यवस्था हो हजुर यो अहिले अनुसन्धानमा रहिरहेको भएको हुनाले होइन तपाईँको चाहिँ कुन रूपमा आउँछ त्यो त हजुर गर्ने गरिकन बोल्नुहुन्न कानुनमा लेखिएको चाहिँ त्यस्तो छ सङ्गठित अपराध भयो त्यो पनि लगायो भने सङ्गठित अपराधको मुद्दा तयार नगरिकन जीवीलाई बाहिरबाट ल्याउन सक्ने अवस्था छैन अब त्यस कारण सङ्गठित अपराध पनि लगाउँछन् होला भन्ने मलाई लागिरहेछ अब त्यो भयो भने थप तपाईँको चाहिँ सजाय हुन्छ र अर्को सम्पत्ति शुद्धिकरणको यता राजस्व पनि उहाँले छल्नु भएको छ त्यो चाहिँ प्रष्टै हो त्यो जुन सेयरको कारोबार गर्दाखेरिको छ नसाटिने चेक सल्लाह नै गरेर राज्यलाई पङ्गु बनाउन अनि यो कागजात पनि त्यति बेला आएका थिए त फेरि हो काङ्ग्रेस एमाले माओवादी चाहिँ रविसँग रिसाएको कारणै यही हो नि हामीभन्दा झन् स्मार्ट तरिकाले ठग्ने मान्छे आइदियो भनेर अब हाम्रो पेसा चाहिँ धरापमा पर्ने भयो भनेर डराएका नै हुन् काङ्ग्रेस एमाले माओवादी यस्तो स्मार्ट ढङ्गले ठगिदिनुहुन्छ कि त्यो चाहिँ अरूले कल्पनै गरेको हुँदैन प्रचण्डले लगभग त्यसै गरेका थिए आफ्नै हातले एकजना मान्छे पनि नमारिकन मान्छे त्यत्रो मारिएकै हो आफ्नै हातले अलिकति पनि लुटेको नदेखाइकन रोशनी गुरुङहरू मार्फत पैसा लिएर आएर सर्वसाधारण प्रचण्डको हकमा त त्यति बेला उहाँहरूले पार्टीगत रूपमा नै हामी अब जनयुद्ध गर्ने भन्ने कोणबाट निर्णय गरेर भूमिगत भइवरी सबै सामूहिक लाग्नुभयो उहाँको हकमा त त्यो कुरै अमुक सहकारीबाट लोन लिने भन्ने निर्णय नै भेटेन भन्ने कुराहरू आयो नि त लोन लिन मान्छे पठाउनु भएको छ लोन लिएर मान्छेले आएको छ र उहाँको खातामा हालेर त्यही पैसाको कायम भएको छ त सेयर त्यसलाई निर्णय गरिराख्नु परेन त्यस भए घटनाक्रमले पुष्टि गरेको भए निर्णय नै त्यही हो नि निर्णय नै त्यही हो नि पहिला ब्याङ्कमा जानु त्यो समितिले त्यसो भए किन समितिका सभापतिले चाहिँ होइन सहकारी ठगीमा चाहिँ भेटेन कम्पनीतिरको भनिराखेको त यो होइन अघि मैले भनेको पनि आफ्नै हातले गएर पैसा लिएर आउनु भएन अपचलनमा के हुन्छ हेर्नु है लिएर आउनेसम्मको एउटा तरिका भयो अपचलन भनेको चाहिँ के हो भने सहकारीको पैसा उहाँको खातासम्म आयो भन्ने चाहिँ स्वीकार गर्यो अब आएपछि कहाँ लगानी गर्यो भन्दाखेरि आफ्नो पार्टीको कार्यकर्तालाई चेक काटेर उहाँले दिनुभएको त चेक नम्बरै सहित आएको छ त होइन र चेक काटेकै हो भन्नुभएको छ काटेकै हो भन्नुभएको छ अस्ति के भन्दै हुन्थ्यो गरेकै छैन एउटै पनि कारोबारमा संलग्नै छैन शून्य भन्नुभएको थियो उहाँले भन्दै भन्दै बिस्तारै होइन यति मात्रै त हो नि भन्दै आउनुहुन्छ फेरि त्यो मात्रै हो उहाँको अहिलेसम्मको यति मात्रै त हो नि मैले गरेको भन्दै रवि लामिछानेज्यूले केही सत्य कुराहरू पनि बोल्नु भएको छ मेरा छोराछोरी कतिजना हुन् रवि लामिछानेज्यूको भन्नु त छोरी छोरा जे होस् अमेरिकामा हुनुहुँदो रहेछ उहाँको दुईटा छोरी र एक दुई छोरी एक छोरा एक छोरा माइली श्रीमतीको छोरा पनि योपट मेन्सन गर्नुभएको छ होइन सत्य कुराहरू पहिला स्वीकार गर्नुभएको थिएन ककलले ककलले मिडियामा के लेखे कहाँ त्यस्तो हो भन्दै हुन्थ्यो पछि अनि फेरि लाइभमै आएर पहिल्यै भन्नुभएको थियो त्यो त मेरो थियो एकजना विदेशी महिलासँग त्यसबाट छोरा जन्मेको छ त्यहीँ छोडेर आएँ छोडेर आउनुभएको छ कहाँ छोडेर आउनु जे जस्तो हाम्रो चासोको विषय होइन तर के हो भने सत्य कुरा पनि उहाँले चाहिँ बोल्नु भएको छ बिस्तारै बिस्तारै बोल्दै आउनुहुन्छ अघि नै भनेको अब अन्तिम अन्तिममा छौँ जस्तो एउटा रवि पक्राउ परेर बाँकी चाहिँ त्यसैमा चाहिँ समग्र समाज झुलो यहाँ नारा जुलुसुहरू भयो भने बाँकी रहेका जुन जे उद्देश्यले यो समिति गठन गरियो जे खालका अपेक्षा तल त्यो पीडितले चाहिँ गरिरहेको छ त्यो ठगहरू चाहिँ कारवाहीको दायरामा आउने र आफ्नो बचत फिर्ता हुने भन्ने
त्यो मुद्दातर्फ जान्छ कि डिसमिस हुन्छ लास्टमा चाहिँ सबै कुराहरू चाहिँ होइन अघि नै मैले भने काङ्ग्रेससँग अपराधको साटासाट गरेर उहाँलाई छुटिदिने प्रबल सम्भावना छ यो ठगहरूले ठगहरूलाई बचाउनका लागि यसो ठकठाक गर्नका लागि बनाएको समिति हो यसले केही पनि काम गर्दैन र यो समिति संसदमा बन्नै हुँदैन भनेर मैले सुरुमै भनेको थिएँ यो चाहिँ राज्यको निकायले अनुसन्धान गर्नुपर्छ आज उहाँहरू सत्तामा हुनुहुन्छ केही फरक परेन यो पाँच वर्ष नहोस् तर कुनै न कुनै दिन राज्यमा पुग्ने कुनै व्यक्तिको नेतृत्वले चाहिँ यसलाई ठेगुर्याएर ल्याउँछै ल्याउँछ त्यो राज्यकै अनुसन्धान गर्ने अधिकार पाएकै निकायले अनुसन्धान गर्नुपर्छ र अदालतबाटै हुनुपर्छ छिनोफानो भन्ने मेरो पहिल्यैदेखिको धारणा थियो पहिल्यैदेखि मैले भनेको त्यही हो त्यो भएन यो त राजनीतिक तपाईँको लेनदेन सौदाबाजी जति बेला जे पनि हुनसक्छ नेपालमा उहाँले अहिले त्यो सौदाबाजीकै कुरा गरिरहनु भएको छ केपी ओलीलाई भन्ने अर्को कसलाई भन्ने मुद्दा लागेको छ तपाईँको चाहिँ ठगेको अब राजनीतिक प्रतिशोध त ठगेको त अरूलाई पनि लागेको छ नि रोशनी गुरुङलाई राजनीतिक प्रतिशोध हो र होइन नि अनुसन्धान गर्नु पो गरे हो त त्यस्तै उहाँलाई पनि अनुसन्धान हुनुपर्छ सामान्य कुरा हो अब त्यसो भए रवि लामी छानेलाई पक्राउ गरेर अनुसन्धान थालो भने पनि यसलाई चाहिँ आम सर्वसाधारणले अन्यथाको रूपमा लिनु भएन आम सर्वसाधारणले त्यसो भने त देशभरिका जेल सबै भत्काइदिए भइहाल्यो नि प्रहरी खारेज गरिदिउँ न अरूलाई चाहिँ रोशनी गुरुङलाई पक्राउ गर्नु हुने रवि लामी छानेले गर्नुहुन्न भनेर कसैले भन्छ भने त्यो दास हो त्यो असभ्य मान्छे हो शोषक सामन्त होइन अलि सुकेला मुकेलालाई चाहिँ अनुसन्धानै गर्नु हुँदैन प्रहरीले भनेर भन्ने मान्छेहरू असभ्य मान्छे हुन् तिनीलाई लोकतन्त्र चाहिँदैन त्यसो भए अहिले रवि लामी छानेले चाहिँ अब एक खालको ऊ रह्यो त्यो कन्फ्युजन टाइप उहाँहरूले हामीले क्लिन चिट पायौँ भन्ने उहाँहरूको दाबी होइन क्लिन चिट त त्यो बिचरा त्यो नबुझ्ने मान्छे नपढेका मान्छेहरूले भनेका हुन् क्लिन चिट पढ्न एकचोटि चाहिँ लमा आएर अनि मिडियाका फेरि एक तर तप्का होइन रवि लामी छानेले भनेको ठिक हो भन्ने अर्को तर तप्का होइन यसले त कन्फर्म ठगी गरेको यसलाई भयभरको हाल्नुपर्छ भन्ने यी खालका जे परिस्थिति भयो उहाँले चाहिँ अब गर्नुपर्ने के अदालत समक्ष गर प्रहरी समक्ष आफै गर लु मेरो के हो यो यथार्थ टुङ्गाइदियो भन्नु पऱ्यो कि अथवा होइन पक्रिनै हुँदैन अनुसन्धान गर्नु हुँदैन यसलाई टुङ्गाउ भन्नु पऱ्यो कि कुन रूपमा जानु पऱ्यो उहाँ स्वयंले चाहिँ अब अनुसन्धान गर्नु पऱ्यो अनुसन्धानले उहाँलाई निर्दोष देखायो भने हिजो पनि त उहाँका विरुद्ध जाहेरी आएकै हो प्रहरीले उहाँको पावर प्रयोग गरेर चाहिँ दर्ता हुन नदिएकै हो अब दर्ता हुनुपर्छ अनुसन्धान हुनुपर्छ सामान्य कुरा छ त अनुसन्धान भएर उहाँ निर्दोष साबित भएर आउन सक्नुहोस् मेरो कामना छ त्यो पो राम्रो कुरा हो त होइन र हिजो पनि भएकै हो विभिन्न अभियोगहरू लाग्यो उहाँ चाहिँ निर्दोष साबित भएर आउनुभयो तर यो चाहिँ जसरी प्रचण्डले अहिले संसदमा समिति छानबिन गर्ने हो भने गठन गर्ने हो भने एकजना पनि मान्छे प्रचण्डकै हातले मारेको देखिएन भन्ने नै प्रतिवेदन आउँछ हेर्नुहोस् होइन पनि मारेको आफ्नै हातले त देखिँदैन त प्रतिवेदन त्यस्तो आयो भन्दैमा उहाँको कारणले मान्छे नमरेको नमारेको हो र हो नि मरेको मारेकै हो नि त्यस्तै अदालतले क्लिन चिटै दिए पनि नेपालको इतिहासमा मकै पोल्ने महिलाहरूको पैसा सार्वजनिक शौचालय सफा गरेर दैनिक जालादारीमा कमाएको पैसा जम्मा गरेको सहकारीबाट लुटेर लाने मान्छे रवि लामी छाने हो भन्ने नेपालको इतिहासमा रहिरहनेछ यो चाहिँ फेरि एकदम प्रष्ट हो यो कहिले पनि मेटिनेवाला छैन हस् यो समय र संवादका लागि यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद